تربي وبك यो विद्यालय 2025 सालदेखि सुरु भएर अहिले हामी यो स्थानमा आइपुगेका छौँ। विभिन्न सङ्घर्ष गर्दै विभिन्न तह र तबकाहरूमा हाम्रा अग्रज मित्रहरूले हाम्रा पुर्खाहरूले सङ्घर्ष गर्दै हामी आज यो स्थानमा आइपुगेका छौँ। विभिन्न शिक्षकहरूको योगदान र विद्यार्थीहरूको अनुशासन र हाम्रो जग्गादाताहरू र हाम्रा विभिन्न विद्यार्थी भाइ बहिनीहरू र एक्स विद्यार्थीहरू विशेष गरी यो विद्यालयमा धेरै भूमिकाहरू खेल्दै यो स्थानमा हामी आइपुगेको छौँ। आज हामी धेरै खुसी छौँ यो विद्यालयलाई हामीले यो स्थानमा पुर्याएको देख्दा। म धन्यवाद पनि दिन चाहन्छु तमाम सरकारवाला हाम्रा मित्रहरूलाई, विशेष गरी म यो टिमलाई धन्यवाद पनि दिन चाहन्छु। हामीले रिहेल्प मात्र नभएर यहाँनिर विभिन्न एनजिओ आइएनजिओको साथै नेपाल सरकारको विशेष योगदान छ यहाँनिर यो विद्यालयलाई यहाँ पुर्याउन। हामीले मात्रै नभएर हामीभन्दा बाहिरका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि यो विद्यालयलाई यहाँसम्म ल्याइपुर्याउनुको लागि धेरै योगदान पुर्याउनु भएको छ। उहाँहरू देश विदेशमा हुनुहुन्छ, यो ठाउँबाट म उहाँहरूलाई सम्झिन चाहन्छु र एकपटक उहाँहरूको लागि पनि जोरदारले ताली बजाइदिनु पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद तपाईँ तमाम हाम्रा विद्यार्थी साथीहरू र शिक्षक सबै प्रमुख अतिथिजीहरू, विशेष गरी रिहेल यही समयदेखि श्रीबासा खालीमाटीमा इन्भल्भ हुनुहुन्छ। यो जर्मन र अस्ट्रियामा हाम्रो दर्ता भएको संस्था हो, नेपालमा हाम्रो दर्ता संस्था छैन र विशेष गरी हामीले भूकम्पको बेला हामीले धेरै पहलहरू गरेका थियौँ। यो विद्यालयलाई हामीले एउटा क्लासरुम बनाएका छौँ, त्यसमा चार कोठे भवन छ र एउटा हामीले किन्डर गार्डन अथवा हाम्रो बाल विद्यालय हामीले बनाएका छौँ। त्यस पछाडि हामीले फेरि पनि उहाँहरूसँग एउटा रिक्वेस्ट के गरेका छौँ भने गर्ल्स होस्टेल हाम्रो विद्यार्थी भाइ बहिनीहरू टाढा टाढादेखि आइराख्नु भएको छ र हाम्रो सपना के छ भने यो विद्यालयलाई अझै पनि
प्लस टू बनाउने हाम्रो चाहना छ। त्यसको लागि पूर्वाधारको लागि पनि हामीले एउटा हामीले गर्ल्स होस्टेल स्टुडेन्ट होमको अवधारणा ल्याएका छौँ। र योभन्दा अगाडि हाम्रो गोल्डेन जुबली थियो एउटा प्रोग्राम 50 वर्ष हाम्रो विद्यालयको अवसरमा, र त्यो हाम्रो एउटा स्लोगन थियो, हाम्रो एउटा चाहना थियो यो विद्यालयलाई अझै पनि फुलाउने फलाउने, त्यही एउटा हाम्रो नारालाई अगाडि बनाउने सिलसिलामा हामी आज यो ठाउँमा उभिरहेको छौँ। हामीले यो गर्ल्स होस्टेल 12 कोठाको बनाइरहेका छौँ। यसमा हामीले टोयलेट, हामीले डाइनिङ किचन सुविधायुक्त बनाइरहेको छौँ, खाने पानी शुद्धको, र त्यसमा हामीले एउटा बेडको पनि व्यवस्था गरेका छौँ। यो हामीले अगाडि बढाउनको लागि हामीले काठहरू पनि काटिसकेछौँ, ढुङ्गाहरू फुटाउन लगाइरहेको छौँ, र हामीले यो विद्यालयलाई अगाडि बढाउनको लागि छात्रावासलाई कसरी अगाडि बढाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ, यसमा विशेष गरी नेपाल सरकारको तर्फबाट हाम्रो प्रमुख अतिथि हाम्रो वडा अध्यक्ष हुनुहुन्छ तेजबहादुर मगर, बुद्धि किरण राईज्यूको पहल हामीले एकदम सराहनीय ठानेका छौँ, र तपाईँहरूले दिनुभएको जुन हामीलाई अनुमति हामीले लिइसकेका छौँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो विद्यार्थी भाइ बहिनीहरूले फेरि पनि हाम्रो प्रमुख अतिथिको र हाम्रो वडाध्यक्षको लागि फेरि एक जोरदारको साथ ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र विशेष गरी हामीले यो गर्ल्स होस्टेल हामीले सक्सेस गऱ्यौँ भने हामीले फेरि पनि हामीले बोइज होस्टेल पनि बनाउने प्रतिबद्धता गरिरहेको छौँ। यसमा विशेष किसिमको उचित सल्लाह सुझाव हाम्रो अभिभावकबाट र हाम्रा नेपाल सरकारको प्रतिनिधित्व गरिरहनुभएका हाम्रा मेयर साहब बुद्धि किरण राईज्यू र हाम्रो वडा अध्यक्ष असरमान राईज्यूहरूको पनि उचित सल्लाह र सुझाव हामी लिन चाहन्छौँ, र त्यो सल्लाह अनुसार हाम्रो रियल संस्था अगाडि बढ्न चाहन्छ। विशेष गरी म कोअर्डिनेटरको हिसाबले हाम्रा कुराहरू राख्ने काम म उहाँसम्म राख्दछु। म एउटा स्कुलको काम मात्र हो, विशेष गरी यहाँनिर यो संस्थालाई सफल बनाउने तपाईँ विद्यार्थी भाइ बहिनीहरू शिक्षक वर्ग अभिभावक पत्रकार र यहाँका बुद्धिजीवी र जनप्रतिनिधिहरूकै हातमा छ, र उहाँहरूले जुन कुराहरू यहाँ दिइराख्नु भएको छ उहाँहरूले पनि एक पैसा दुई पैसा गर्दै जम्मा गरिराख्नु भएको छ। र विशेष गरी फेरि पनि म रिहेलको लागि तपाईँहरूले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र बोल्ने क्रममा केही भुल त्रुटि हुन गएकोमा र शब्द चाहिँ र मैले केही त्रुटिहरू गरेँ भने तपाईँहरूले क्षमा दिनुहुन्छ भन्ने म आशाको साथ मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। I'm very happy to be here, back again in Rapture, with such a wonderful program and a so beautiful warm welcome. Thank you so much, Tanya Bhatt. मलाई राप्चोमा फेरि फर्केर आउन पाएकोमा धेरै खुसी लागेको छ। The last few years, I can see the change here in Rapture and also at the Shri Vasakali Secondary School, and the change is really amazing. So I'm very glad that this school is so successful. I'm very happy to be here at this ceremony, Lay Foundation in the Stone. Thank you so much for this excellent program. Tanya Bhatt. उहाँलाई धेरै खुसी लागेको छ अरे यो शुभ अवसर पाउनु भएको लागि, यो रक्षामा जम्प बसाल्नको लागि धन्यवाद। To make this school even more successful, Rehelp decided to build with the Rapture community the girls' hostel, and when we finish the girls' hostel, we will build the boys' hostel. So, I'm very glad. माफ गर्नु होला, मलाई धेरै खुसी लागेको छ राप्चाको क्षेत्रमा आएर यो शुभ अवसर दिएर काम गर्न पाएकोमा, विशेष गरी सहयोग दिन पाएकोमा, र यहाँको कम्युनिटीसँग बसेर जुन काम गर्न अवसर पाएँ त्यसको लागि धन्यवाद। अहिले हामीले छोरीहरूको लागि होस्टेल बनाएको छ, र आउने समयमा चाहिँ हामीले छोराहरूको लागि पनि होस्टेल बनाउने विचार गरिरहेका छौँ।
So I'm very much looking forward to come back next year to Rapture for the opening ceremony of the girls' hostel. Thank you so much, Daniel Valasio. आउने वर्षमा चाहिँ हामी राप्चाको विकासको लागि स्कुल विकासको लागि फेरि फर्केर आउने छु र त्यसको लागि अगाडि हेर्ने छौ आउने समयको लागि हामी प्रतीक्षा गर्ने छौ भन्नु हुन्छ धन्यवाद थैंक यू
Thank you.